गेम सुरु हुनुभन्दा अगाडि मलाई सरी भन्न चाहन्छु, मैले धेरै दिनसम्म भिडियो हालेको छैन र आजको भिडियोमा म खेल्न गएको एनिमेटेड डिफेन्सर्स यही भन्ने गेमलाई आफ्नो इन्ट्रेस्ट सुरु यो के चाहिँ लगाएको छ ब्याकग्राउन्डमा म आज खेल्न गएको एनिमेटेड डिफेन्सर्स कति दिनपछि र आजको डे 2 गेम खेलेको किनकि डे 1 को मैले हाल्न सकेन एउटा बसमा कारणले र आजको यो भिडियोमा म अहिले प्रो अलिकति धेरै अपलोड गर्नवाला हो। नुबदेखि प्रो राम्रो युनिट्स र क्यारेक्टरहरू पनि मिलाएर हेर्ने हो। अहिले त खासै च्यालेन्जेसमा के पनि छैन, बरु युनिटमा गएर हेरौँ युनिटमा के राम्रो पाउला। युनिट अनि स्टोरी मोड हो जाम। मैले सायद एलिमेन्टल सक्छु होला र एलिमेन्टल अब घुस्न ओए गेम ग्लिच खा गाइज म घुसेँ एलिमेन्टल च्याप्टर 5 को ट्राई हामीलाई सुरुमा छोडिदिउँ च्याप्टर 6 च्याप्टर 5 6 म बाहिर किन हुँ। ओके म गेमभित्र आएँ। यो वेब 2 हो र के भन्ने यो नुबडाहरूलाई एकछिनमा मार्न सक्छु किनकि मसँग छ 850 लेभलको द बिस्ट भन्ने कुरा जो कि जसको पावर के हो त्यो त मलाई थाहा छैन। यसलाई कहाँ हाल्ने बे यहाँदेखि यहाँ रेडमा नै होइन होला कहाँ हाल्ने हो। कान प्लेस युनिटेड हियर वाइ कहाँ हाल्ने बे कहाँ हाल्ने हो यही हाल्छ बरु त विष्णु कहाँ हाल्ने थाहा नै पाएन। यसले मार्दै गर्छ यसले मार्दै रह र यसलाई कहाँ राखौँ भन्दाखेरि यति आँखाएर यसलाई कहाँ राखौँ त्यसको माथि राख्नु मिल्दो रहेछ। वेब 5 कम्प्लिटेड 2500 लाग्छ त्यही पैसा त्यति औकातको बाहिर हामीले त्यहाँ लिनु मिल्दैन। टुन्ड एक्सिस स्पिड गरिदिउँ चाचाडे भयो भने चाहिँ के थाहा गेम मार रहा यो यसलाई बढाऊँ अब गेम आइयो होला के लाग्यो भन्नुभयो मैले एडिटिङ हाल्न आउँदैन यो पनि एडिटिङ नै हो। अब बसको पालि यसमा अनि त्यसपछि यी बस्नु पऱ्यो इजेड भन्छु होला मलाई अब तर स्प्याम चाहिँ हाल्न सक्दिनँ। उहाँ गेमको लोयमा क्रिसमस स्टोरी इभेन्ट ओके पाएँ मैले प्ले टाइम किल्स 3 के 3 के हाल्ने र के पनि छैन। मैले पब्लिक सर्भरमा मात्रै अलि ह्याङ खान्छ मेरो फोन जाम सिजन इभेन्ट ट्रायल क्रिस्टल हुन्छ के काम हो मलाई थाहा नै छैन। नै थाहा यो क्रिस्टल ओके प्लिज के राम्रो है प्लिज ओके आफ्नो हालम यो के हो नाम यसको यो थाहा छैन यसको नाम प्लिज के राम्रो प्लिज रियल स्विफ्टनेस 3 ब्रो रिसेस कुलडाउनमा 1.5 सेकेन्ड फेरि हेर्न मन लाग्यो मलाई तर सक्दिनँ म गर्न किनकि सोड आइटम्समा हेरौँ त आइटम्समा पनि मिट यो दुइटा रहेछ मसँग मिटले फिडेर मेललाई खतरनाक युनिट छ तर यो भन्यो भने साँच्चै अन्त त अब यसलाई होइन कहाँ त्यो पिङ्क कलरको यो पिङ्क कलरको वाला 3 लेभल बढ्छ मैले 5 हुनेवाला छु भनेपछि यसको मतलब पहिले 5 भयो म र अब फेरि यहाँ जाऊँ समरमा क्लिक हानौँ स्ट्यान्डर्डमा जाऊँ स्ट्यान्डर्डमा स्पिन हानिदिउँ न त छोडिदिउँ समनी यो अरू सक्दिनँ म जाम हुन्छ अहिलेको लागि। ओके म गेममा एडिङको पावर हो भोइसहरू काहीँ मिलेन होला किनकि मैले अलिकति हतारमा हो किनकि गेमको भिडियो हाल्न र यसलाई फास्ट पनि गर्नुपर्छ नत्र होला झ्याउला के जस्तो मान्छेलाई यो भिडियोमा एडिटिङ त्यति राम्रो छैन होला अरू भिडियो जस्तो र मैले सोचे जस्तो त्यही भएर प्लिज यति हेर्न यसमा चाहिँ मैले ग्याम्लिङ र ग्राइन्डिङ मात्रै हेरेको थिएँ अरू खासै के गरेको छैन।
अब के भन्नु ल च्यालेन्जेस थियो च्यालेन्जेस गरिसकेको थियो च्यालेन्ज अर्को स्टोरी मोड पनि इजी थियो च्यालेन्जेसको त्यो लिएँ एउटा लिएपछि म गएँ अनि यसको भित्र अनि एउटा खतरनाकवाला पाएँ जिसको नाम हो गोल्डन स्पिरिट पाएँ मैले गोल्डन स्पिरिट यसमा मेरो स्पिरिट चाहिँ राम्रो थियो र यसको यो लास्टै थोत्रो पाएँ मैले र यसमा खतरनाक के अरे कहाँ प्रिजन एन्ड एलिमेन्टल टु कति लक्की थियो म यो थियो बेस्ट पार्ट अब डे 4 मा जाऊँ र यो डे 4 हो किनकि डे 2 मा डे थियो भने देखाउन सकेन किनकि मलाई पनि थाहा छैन किनकि अहिलेको लागि चाहिँ म यहाँ हुन्छु अब त्यो डिभाइन यार कुनै पनि सक्दैन रहेछ चारचारी आफ्नो त्यो के भन्छ त्यसलाई अभर हान्नु पऱ्यो एक्सएजीमा जाऊँ क्वेस्टहरूमा जाऊँ क्वेस्टमा के छ क्रिसमस प्ले फर 45 मिनट्स ओके अरू के छ के क्रिसमस रेड क्रिसमस मल्टिप्लेयर हल एलिफेन्ट प्लेयर ओके टु च्यालेन्ज दिल्लीमा कम्युनिटी स्टोरी मोड यो सक्छु बरु म जाऊँ आफ्नो नयाँवाला जाऊँ 100 सिटीवाला सक्छु होला कन्फर्म ओके म गेममा जाँदै हो भित्र म कति दिनमा चाहिँ गेमभित्र छु यो वाला वर्ल्ड दिन होइन अझै स्किप नेक्स्ट बार प्लेस मरे लेट्सको स्किप चढाएछ स्किप ब्रो हान्न यसलाई चाहिँ म यहाँ प्रेस हान्छु एउटा बुम ओके ले यहाँबाट मारेर टपकाएर अर्को चाहिँ काइस पनि हान्न सक्छु म अर्को काइस पनि हानौँ यहाँ सही हुन्छ यसलाई एकै डाउनलोड गर्दा हुन्छ म सबभन्दा बढी बुम यसको रेन्ज अलिकति धेरै बढाएपछि यति जति हुन्छ र यहाँसम्म कभर गऱ्यो भने सही हुन्छ यहाँसम्म यो एरियासम्म ठिकै हुन्छ नत्र कभरले कति अलिकति चाहिँ छ फेरि कति लाग्छ फोन सबै ठिक रहेछ 2x स्पिड राख्दिउँ जब अब गेम एन्डमा आइसक्यो यो क्लिक र यो राम्रो यो सो जस्तो खाल्छ यसले पप्पी झन् जस्तो लाग्छ अब यसको रेन्ज अबसम्म त्यहाँसम्म पुगेको छैन बस कति बेरसम्म टिक्छ होला बस खै ओइ म ल्याग गरेँ त्यो के भयो ए म ल्याग गरेको थिएँ रहेछ अब नो प्रब्लम अब यो चाहिँ अर्को वाला लेभल 2 च्याप्टर 2 ओके आम गेमभित्र सेट स्किप गाइस मैले बेस्ट बटाई यहाँ बुम अनि अर्को चाहिँ कहाँ हाल्ने भन्दाखेरि यहीँ गाडीमा हाल्छ अर्को बुम आराम क्लिक भयो जस्तो बस लेभल तर बस मरिसक्यो म भनिसक्यो मऱ्यो यस गेममा दुईवटा क्वेस्टहरूको देखायो खै त्यति थाहा पाएन मान्छेहरू यहाँ रहेछ यो क्वेस्ट मुम जाऊँ फेरि क्वेसन ठाउँमा ड्यास इजिली भयो फर्स्ट टाइम क्लियर बोनस प्लस 80 जेम्स ब्याक टु लोभी अब म गेमभित्र आएँ र ओके यो पाएँ प्ले फर 16 छ होला प्ले फर 40 मैले पनि कम्प्लिट हाल्नु ब्रो तर म स्पिन हाल्न सक्छु अहिले
चढेदम अझै स्पिड गर्नु के पाउँछ होइन यो पछि मेरो भिडियो हेर्छ र आजको लागि यति नै हुन्छ के भन्छ सुरुमै येल्लो ब्रो रेयर लेजेन्डरी अर्को 30 नै पाएँ रेयर अब भिडियोको लागि नि ओभर जसलाई भिडियो मन पर्यो बाई बाई।